भने कि नगरेको गरेको त नि अब जु गएको नि हुन्छ काईसँग बोल्दै थिए के थाहा छ आजको ताईहरूसँग बोल्न थाल्यो ओइ कस्तो कुरा गरेको के कस्तो ताईसँग बोलिरहेको थियो नाटक नगर कति सधैँ बजाएर भन लो छैन एउटा काठमाडौँ एउटा एब्रोड थाहा छ त अनि तिमीको त्यो टिकटकमा ट्विट गरेर चाहिँ को नि ए त्यो त मलाई उसको एक्टर गीत मन पऱ्यो त्यही भएर गऱ्यो आजकल खुब ट्विट गर्ने भएको छ है कमेन्ट पनि त्यस्तो त्यस्तै आउँछ त्यस्तो होइन कि बेबी सङ्क नगर न जतिखेर टिकटकमा मात्र झुन्दै बस्छु कहिले कहिले त अनि लो के भन्छ र पहिला जस्तो त छु नि हेर त बेबी थाहा छ तिमी के चाहिँ भन्छौ भनेर तिमीलाई त रिसाउनहरूसँग गर्न भए के जान्दैन है तिमी छौ त त्यस्तो अनि मेरो राजा तिमीलाई के मैले के गर्यो भने के भन्यो भने खुसी हुन्छ होला त म त्यही गर्छु अनि के त तिमीलाई कहिले सिरियस हुन आउँदैन है लो एकपल्ट दिनमा किन सिरियस हुनु पऱ्यो साथमा तिमी छौ गठरिया छ है खुब जानेको छ हामी बच्चौ र आई लभ यु भन्नु भाइ आफूले माया गर्ने मान्छेलाई नभनेर कसलाई भन्ने त नि के थाहा तिम्रो त घरै छैन कतिजना मान्छेले भने ओएमजी म त्यस्तो छु र अनरहरू थाहा हुन्छ र अनर मात्रै तिम्रो लागि त सबै फेरि छ खुब आजभोलि त अनरमा पनि आउँदैन आइहाल्यो भने पनि बिर्छु भनेर गइहाल्छु तिमीलाई त सब थाहा भइहाल्छ नि अँ अखिर मैले जे सोचेको थिएँ त्यस्तै त भएर छ तिम्रो मायाले बाँधेर राख हेर है मलाई रिस नथाउ को त्यो केटीवाला को केटी फेरि खुब बोल्छ नि फेसबुकमा के होला के खुब लभ यु गर्छु नि ल त्यो त मेरो फेसबुक साथी हो त्यसै हानिदिएको क्यारे सबै मलाई थाहा छ त्यसरी लभ ब्रेक गर्छु त आजभोलि खुब चेन्ज हुँदै गर्छु एमजी भन त मेरो कुन चाहिँ पार्ट चाहिँ हुन्छ खालि त्यस्तो होइन कि आज फेरि मेरो वाइफाईको भ्यालिडिटी सकेको छ त्यही भएर धेरै बेरसम्म अनलाइनमा पनि बस्नु पाउँदैन लभ ब्रेक पनि झुकेर गएको होला मलाई थाहै छैन म तिमी बाइक कसैलाई माया गर्नु यो हो नि त तरिका दाई हिँड्नु त्यहाँ यस्तो जाबु मेरो उमेरमा त मैले एक दिनमा 5-6 जना चाहिँ त्यसरी राख्थेँ एउटा ऊ त्यहाँ राख्थेँ एउटा ऊ त्यहाँ राख्थेँ यस्तो जाबु यो त केही होइन मेरो लागि ए यस्तो जाबु यो त चाहिँ नर्मल कुराहरू भयो एकदमै चाहिँ नर्मल कुराहरू भयो मेरो लागि त्यो चाहिँ हिँडेको गनेरै साध्यै छैन यो त एकदम नर्मल कुराहरू भयो नि भाइ यो त नर्मल कुराहरू भयो मेरो आफ्नो उमेरमा मैले यस्ता त एक दिनमा चाहिँ 9-10 जनासम्म अगाडि पछाडि लाग्थेँ मेरो अरू केही देखेर होइन मेरो अलिकति त्यो नाक चाहिँ एकदम फर्र परेको ठुलो छ भन्थ्यो त्यही भएर यस्तै लाइन लाग्थ्यो यो त नर्मल यो केही पनि होइन यो मेरो आफ्नो उमेरमा मैले 10-10 जना चाहिँ गनेर साथी छैन भाइ कुरा दाइ तपाईँलाई के देखेर केटीहरू पछि लाग्यो होला कि
के नै देखेर होला र भाइ है मेरो अलिकति सम्पत्ति भने पनि जे भने पनि यो अब नाखै हो के यो नाखै देखेर चाहिँ अब चाहिँ पछि लाग्यो होला जस्तो लाग्छ नाक ठुलो फर परेको चाहिँ छ चाहिँ कति राम्रो है भनेर चाहिँ एउटा दुईटा गर्लफ्रेन्डहरूले पनि भने के मलाई बेलामा उमेरमा एकदम पैसामा त्यति मात्रै हो र यो नाकको बारेमा गीतै पनि गाए भाइ होइन मैले भन्दा पनि केटीले गीत गाए के केटीहरूले मैले त भने नि मैले उमेरमा मैले यस्ता जाबो त केटीहरू त एक दिनमा दस दसजना मैले चाहिँ अगाडि पछाडि लाग्थ्यो म लाग्ने भन्दा नि केटीहरू पछाडि लाग्थ्यो कि भनेपछि त तपाईँको अघि पछाडि केटीहरू हुन्थ्यो है ए म त एउटा लाउरेको छोरा भाइ लाउरेको छोरा मैले अगाडि पछाडि चाहिँ हातमा चाहिँ एचएमटी घडी लगाएर त्यसपछि चस्मा लगाएर चार ब्याट्रीवाला लाइट टर्च उस्तै साँझमा यसो बालेपछि लो लाउरेको छोरा आयो भनेर अगाडि पछाडि चाहिँ लाइन लगाएर आउँथ्यो नि भाइ एक दिन त नि भाइ एकपल्ट हामी यो उमेरमा त्यो केटीसँग बसिरहेको थियो है बसिराख्ने क्रममा त्यसको चाहिँ बाउ आइपुग्यो है बाउ पनि बक्सरवाला जुन लाउरे पल्टनको लाउरे त्यो लाउरे चाहिँ आएर पुरा चाहिँ ट्याक ट्याक मेरो छोरी खोइ भन्दै आएको के अरे हेर त्यसपछि भाइ त्यो कोक्चो वन भन्ने ठाउँमा त्यो जङ्गलबाट त्यो बाउलाई देखेपछि केटीले पनि बाउ आयो भनेर भनिहाल्यो मलाई होइन यसो हेरेको बुढो त एकदम चाहिँ खाएको बाघ जस्तो भएर आएको के अरे हेर म यसो हेरेपछि त्यो खर्पने डाँडामा चढिहालेर है खर्पने डाँडामा चलेर त्यही त बस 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 भनेको त्यो त एकदमै कराउन खोज्ने चिच्याउन खोज्ने मैले एकचोटि भनेर यसरी मुखै छोपेपछि स्याहा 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 भएर त्यसको बाउ कटेपछि अनि फुत्त अब चाहिँ उतातिर गएर त्यस्तोसम्म पनि भएको छ जीवनमा हो दाइ तपाईँ पनि यिनीहरूबाट कम्ती रहेन छ यो त केही होइन भाइ साँच्चै तपाईँले मागी पे गर्नुभएको होइन र हो भाइ लभ गरियो अनेक गरियो भाइ तैपनि अब एरेन्ज म्यारिज पनि कसो हुँदो रहेछ भनेर अनुभव गर्नको लागि मैले एरेन्ज म्यारिज नै बिहा गरेँ भाइ अब भइहाल्यो भाइ अब यस्ता लभ सपको कुरा छोडौँ होइन अब त उमेरले बुढो पनि भइसकेँ अब 20-25 त मेरो छोरछोरी भयो त्यही कारणले अबको पालो भनेको तिम्रो हो भाइ ए दाइ मजाक नगर्नु न ओहो भाइ अब 4 पनि बजिसकेछ बुढी पनि अफिसबाट चाहिँ आउने बेला भइसक्यो अब जाम भयो नमस्कार झोरले मेरो नाम धनबहादुर सिंहले मगर नमस्ते झोरले म हरिकुमार सार मगर नमस्कार एन झोरले मेरो नाम सविता मगर नमस्ते एन झोरले म बलविक्रम थापा मगर नमस्कार म निर्मला गरङचा मगर नमस्कार झोरले म चिवन गरङचा मगर गुमस्त च्यानलबाट तपाईँहरू समक्ष हामी मायाका कुरा सिरियल लिएर आउँदैछौँ भाग 2 योभन्दा पहिला गाउँको सातामा भाग 1 मायाको कुरा आइसकेको छ त्यसपछि पनि तपाईँहरू समक्ष हामीले मायाका कुरा भाग 2 लिएर आएका छौँ देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो च्यानललाई चाहिँ एकदमै माया गरिदिनुहुनेछ भन्ने आशा लिएका छौँ र यसमा भएको कुनै कमी कमजोरी रहेछ भने भविष्यका दिनहरूमा सुधार्ने अवसर दिनुहुनेछ भन्ने बाचा राख्दै यो च्यानललाई एकदम माया गरिदिनुहुनेछ भन्ने हाम्रो यो टिमले गरेको भिडियो एकदमै चाहिँ माया गरिदिनुहुनेछ भन्ने आशा राख्दै लाइक कमेन्ट शेयर अफकोर्स सब्सक्राइब सबैले गर्न नभुल्नुहोला नमस्कार